नमस्ते सबैजनालाई आज चाहिँ म सजिलैसँग खान्जी सिक्ने तरिका यहाँहरूलाई बताउन जाँदैछु जापानिज भाषाको चाहिँ सबैभन्दा गाह्रो पाठ भनेको चाहिँ एउटा खान्जी नै हो र आज म तपाईँहरूलाई खान्जी सिक्ने सबैभन्दा सजिलो तरिका सिकाउन गइरहेको छु र आज मारुगोतो ए वानको टपिक वानको खान्जीहरू हामी सिक्नेछौँ र तपाईँहरूलाई नेपाली सेन्से ज्यानलमा पनि स्वागत छ र सुरु गरौँ मारुगोतो ए वानको टपिक वानबाट वातासितो खाजक्कु भन्ने टपिक हो यो र यहाँ चाहिँ हामीहरूले जम्मा बिसवटा खान्जी सिक्नेछौँ बिसवटा खान्जीबाट बी विभिन्न वर्ड्सहरू बनाउनेछौँ र सबैभन्दा सुरुको खान्जी रहेको छ वातासीको खान्जी वातासीको खान्जी कसरी सजिलैसँग सा सिक्न सकिन्छ त म यहाँहरूलाई सिकाउँदैछु जसको अर्थ चाहिँ म हो यो खान्जी सिक्नको लागि चाहिँ यी तपाईँहरूले एन uh, फाइभको बेसी खान्जीहरू सिक्नुभएको छ भने यो वातासी यानि मारुबोतोहरूको खान्जी चाहिँ सजिलैसँग सिक्न सकि सकिन्छ जस्तै उदाहरणको लागि मैले दिएँ यो वातासीको खान्जी चाहिँ जम्मा यो तिनवटा एनफाइभको बेसिक खान्जीहरूबाट बनेको छ जस्तै यहाँ इक्जाम्पलमा हेर्नु सबैभन्दा सुरुमा चाहिँ यहाँ माथिबाट एउटा हल्का बाङ्गो धर्का छ यसलाई चाहिँ हाम्रो इची भनेर इचीलाई हल्का बङ्गाएर लेखेको भनेर याद गर्न मिल्यो र त्यसको मुनि ठ्याक्कै इचीको मुनि चाहिँ हामीलाई कि यानि कि रुखको खान्जी छ यो माथि इचीको मुनि रुखको खान्जी र त्यसपछि अन्त्यमा यसको राइट साइडमा चाहिँ हामीले जुन हामीले कातकानामा मु भनेर पढेको थियौँ हो त मु छ भनेर याद गर्ने यसरी सरी मु इची प्लस कि प्लस कातकानाको मु इज इक्वल टु वातासीको खान्जी याद गर्न सजिलो भयो हामीलाई सुरुमा इचीको खान्जी त्यसपछि तलबाट किको सा, खान्जी र त्यसको सा, राइट साइडमा चाहिँ मुको खान्जी यसरी इची कि अनि मु क्यारेक्टर याद गर्न सक्यो भने चाहिँ वातासीको खान्जी पनि हामीहरूले सजिलैसँग याद गर्न सक्छौँ यो नै सबैभन्दा खान्जी स सिक्ने सबैभन्दा सजिलो ट्रिक हो र हाम्रो अर्को नेक्स्ट खान्जी चाहिँ छ चिच्चीको खान्जी यानि कि चिच्चीको अर्थ बुवा यो चिच्चीको खान्जी चाहिँ एन्ड फाइभको बेसी मध्ये हो त्यही भएर यो चाहिँ आफैले याद गर्नै पर्छ यो खान्जी हामीले सिकेपछि चाहिँ हामीहरूले यो लेभलमा चाहिँ हामी दुईवटा वर्ड्सहरू खान्जी वर्ड्सहरू हामी सिक्न सक्छौँ जस्तै पहिलो वर्ड भनेको सेम यही चिच्ची जुन भनेको बुवा र अर्को भनेको चाहिँ ओतौसान यानि कि अर्काको बुवा हो यो दुईवटा शब्द चाहिँ हामीले सिक्न सक्छौँ अर्को नेक्स्ट खान्जी छ हाहाको खान्जी यो पनि जिएलपिटी एन फाइभ खान्जी हो र यो पनि याद गर्नै पर्छ यो खान्जी याद गर्यो भने हामीहरूले दुईवटा खान्जी वर्ड्सहरू याद गर्न सक्छौँ पहिलो हाहा भनेको उखासान यसरी हाहाबाट हामीहरूले दुईवटा शब्द पनि जान्यौँ अर्को नेक्स्ट खान्जी हो कोदोमो यानि कि बच्चा यो एनफाइ बेसिक खान्जी याद गर्यो भने पछि अरू खान्जीहरू याद गर्न पनि सजिलो हुन्छ अर्को नेक्स्ट खान्जी छ ओतोको र ओन्ना ओतोको भनेको पुरुष र ओन्ना भनेको महिला भर्खर सिकेको तिनवटा खान्जीहरूबाट अब हामीहरू और। अरू दुईवटा खान्जी खान्जीवटाहरू पनि बनाउन सक्छौँ पहिलो चाहिँ ओतोको न अनि दोस्रो चाहिँ ओन ओर्नाको यानि कि पहिलो भनेको चाहिँ केटा बच्चा र अर्को भनेको चाहिँ केटी बत्ती हो यसरी मिलाएर बुझ्दाखेरि यसरी नै ओतोको र ओर्नाबाट अरू दुईवटा खान्जीहरू पनि सिक्न सकिन्छ तर त्योभन्दा पहिला चाहिँ हामीहरू यो हितो यानि कि अथवा अर्को उच्चारणमा जिन यो दुईवटा उच्चारण भएको खान्जी पनि सिकौँ हामीहरू यो हितो खान्जीको चाहिँ तिनवटा अर्थहरू सिक्छौँ पहिलो भनेको चाहिँ मान्छे अनि अर्को दोस्रो भनेको चाहिँ राष्ट्रियता र अर्को तेस्रोमा चाहिँ हामी जना मान्छे गर्दाखेरि पनि यो हितोलाई हामी निन भनेर गर्ने गर्छौँ अब फेरि अघिको ओतोको र ओन्ना भन्ने खान्जीहरूसँग यो हितो खान्जी जोडेर हामीहरूले अरू दुईवटा खान्जी ओडहरू पनि बनाउन सक्छौँ पहिलो ओतोको नो हितो यानि कि केटा मान्छे र अर्को दोस्रो भनेको ओन्नाो हितो यानि कि केटा मान्छे अथवा महिला भन्दा पनि महिला पुरुष भन्दा पनि भयो यसपछि अर्को खान्जी छ नानी अथवा नानको खान्जी यो पनि जिएलफे जिएलपिटी एन फाइभको बेसिक खान्जी नै हो र यो पनि तपाईँहरूले यादै गर्नुपर्छ अब यो नानी अथवा नानको खान्जी र अघिको अघि हामीले पढेको हितोको खान्जी जोडेर हामीले फेरि अर्को नयाँ खान्जी शब्द बनाउँछौँ त्यो हो नानी यानि कि कतिजना कसैलाई प्रश्न गर्दाखेरि कतिजना हुनुहुन्छ भनेर सोद्धाखेरि नानीन भनेर हामी सोध्ने गर्छौँ जस्तै उदाहरणको लागि नानी देशका भनेको कतिजना हुनुहुन्छ भन्दाखेरि उनीहरूले गोनिन देशका भनेर पाँचजना छौँ भनेर जवाफ फर्काउँछन् यसपछि हाम्रो नेक्स्ट खान्जी भनेको चाहिँ कुनी यानि कि देशको खान्जी हो योबाट हामीहरूले यो लेभलमा तिनवटा डिफ्रेन्ट फरक फरक, फरक खान्जी शब्दहरू बनाउन सक्छौँ पहिलो हो यो को को, को कु. को को, को कु. कुनी नै भइहाल्यो र अर्को भनेको गाई कोकु र अर्को भनेको कोकु कुनी भनेको देश र त्यसपछि सोतो प्लस फेरि कुनीको खान्जी भनेको गाई कोकु र अर्को अन्तिममा भनेको नाका यानि बिचको खान्जी प्लस फेरि कोकुको खान्जी यानि कि देशको खान्जी जोडेपछि भयो कोकु यानि कि चिन यसपछि अर्को खान्जी गो यानि कि भाषाको खान्जी छ यो पनि एकदमै याद गर्नको लागि एकदमै सजिलो छ सबैभन्दा सुरमा यो खान्जीको हामीले इ मास भनेर एन फाइभमा पढेका थियौँ नि हो त्यो इ मासको खान्जी छ अनि त्यसमा फेरि माथिबाट गो यानि कि पाँच भन्ने अङ्कको खान्जी छ र त्यसको त्यसको मुनिर चाहिँ हामीले कुची यानि कि मुख भन्ने खान्जी छ हो यो तिनवटा खान्जी जोडिएपछि चाहिँ हामीहरूले गो यानि कि भाषाको खान्जी बनाउन सक्छौँ यसरी हामीले भर्खरै सिकेको चिउ गोको यानि कि चिन र अहिले भर्खर सिकेको हामीले Go, गो यानि कि भाषा यो दुईवटा खान्जी जोडेर हामीले अर्को नयाँ खान्जी शब्द चाहिँ बनाउन सक्छौँ त्यो हो चाहिँ चिउ गोकु गो यानि कि चिनिया भाषा यो जस्तै हामीले अन्य अन्य भाषाहरूको खान्जी पनि बनाउन सक्छौँ जस्तै उदाहरणको लागि नेपाल गो र अर्को हामीले निहोङ भन्ने हामी जापानको खान्जी सिकेपछि निहोङ गो जापान जापानिज भाषा भनेर हामीले सिक्न सक्छौँ यसै गरी ए इगो यानि कि अङ्ग्रेजी भाषा भन्ने पनि हामी यही गोबाट बनाउन सक्छौँ जसमा चाहिँ अगाडि ए इगो खान्जी अर्कै खान्जी हामीले सिकेर ए इगो बनाएर लेख्न सक्छौँ यसपछि छ निहोन यानि कि जापानको खान्जी यो जापानको खान्जी पनि एकदमै सजिलो छ सबैभन्दा सुरुमा हामीले हि अथवा निची भन्ने खान्जी जुन हामीले एनफाइममा सिकेको थियौँ त्यो र त्यसपछि त्यसको पछाडि चाहिँ हामीले होन यानि कि की, किताब भन्ने खान्जी यो दुईवटा जोडेपछि हामीले निहोन यानि कि जापान भन्ने खान्जी बन्यो निहोन त्यसै गरी अघि नै हामीले हितोलाई जिन यानि कि जिन हितोलाई हितो खान्जीलाई जिन भनेर उच्चारण गर्दाखेरि राष्ट्रियता हुन्छ भनेर पनि पढिएका थियौँ र अहिले यहाँनिर निहोन जिन बनाउन मिल्यो त्यसै गरी नेपालो जिन जस्तै अरू इन्दोजिन पनि बनाउन मिल्छ यसपछि अर्को खान्जी छ सुकी यानि कि मन पर्नुको खान्जी यो खान्जी चाहिँ एकदमै सजिलो छ किनकि हामीहरूले यो खान्जीको दुइटै प्यारिकलहरू पढिसकेका छौँ सबैभन्दा सुरुको भनेको ओन्ना यानि कि महिलाको खान्जी र त्यसको पछाडिपट्टि कोदोमो अघि हामीले कोदोमो पढ्दाखेरि को छ हो त्यो कोको खान्जी जोडेपछि सुकी यानि कि मनपर्नुको खान्जी बन्छ यसपछि अर्को खान्जी छ हामीलाई दोकुस्यो यानि कि लेखपड पढाइ भन्दाखेरि रिडिङ भन्ने अर्थ लाग्छ यो खान्जी पनि सजिलो छ सबैभन्दा सुरुमा हामीले भनेको सुरुमा पढ्नुको खान्जी यो योमुको खान्जी प्लस पछाडितिर लेख्नु यानि कि खाकी मासको खान्जी यो दुईवटा जोडेपछि दोकुस्यो यानि कि पढाइ लेख पढ भन्ने खान्जी हुन्छ यसरी खान्जी सजिलैसँग सिक्न सकिन्छ जसरी दुईवटा हामीले खान्जी सिकिसकेका हुन्छौँ र त्यहीबाट जोडेर हामीले फेरि एउटा नयाँ खान्जी बनाउँछौँ त्यसरी नै सिकिसकेको खान्जीहरूलाई जोडेर प्रायः ठुलो ठुलो ग्रेडको खान्जीहरू चाहिँ अगाडिकै सानो एन फाइभ लेभल एन फोर लेभलको खान्जीहरू नै जोडेर नयाँ लेभलको खान्जीहरू बनाएको हुन्छ खान्जी सिक्ने बेस्ट ट्रिक भनेको चाहिँ दिनमा कम्तीमा पाँचवटादेखि दसवटासम्म धेरै सिक्यो भने हामी भुलिहाल्छौँ एकै दिनमा धेरै सिक्न खान्जी भने भुलिहाल्छौँ त्यही भएर कम्तीमा दिनको पाँचवटादेखि दसवटासम्म हामीले खान्जी याद गऱ्यो भने इनफ हुन्छ किनकि दिनको हामीले पाँचवटा खान्जी याद गर्न थाल्यो भने हामीले एक महिनामा लगभग डेढ सयवटा खान्जी याद गर्न सक्छौँ त्यसैले हामी मारुगोतोको अल खान्जी यदि हामीले दिनै पाँचवटा खान्जी याद गर्ने हो भने हामीले लगभग तिन महिनामा मारुगोतो होल खान्जी हामीले याद गरिसक्छौँ पुरै मारिगोतोको सबै छवटै बुक ए वानदेखि ए टूको हामी रिकाय खाँच्दो सब इलिमेन्टेड ए टूको ए टूसम्मै हामीले सबै खान्जी याद गर्न सक्छौँ यसरी खान्जी सिक्यो भने एकदमै फास्ट पनि हुन्छ र एकदमै शरीरसँग याद गर्न पनि सकिन्छ यदि तपाईँलाई मेरो भिडियो मन परेनमा लाइक गर्नुहोस् र अरू टपिक टू टपिक थ्री र अरू अन्य अन्य जापानिज भाषा सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब बटन पनि दार्नुहोला र त्यसपछि यदि कुनै जिज्ञासा भएमा कमेन्ट गर्नुहोस् र यदि एकदमै मन परेमा साथीभाइहरूलाई सेयर पनि गर्नुहोस् तपाईँहरूलाई यो च्यानल हेर्नुभएकोमा धेरै धेरै धन्यवाद